हेलो स्टुडेन्ट्स, आजको भिडियोमा हामी मोडल क्वेसनको ग्रुप बी को क्वेसन नम्बर 4A बाट स्टार्ट गर्दैछौँ। डिफाइन टेम्परेचर ग्रेडियन्ट इन एन अब्जेक्ट। टेम्परेचर ग्रेडियन्ट भने के हो, त्यसको लागि एउटा म सानो एउटा फिगर चाहिँ बनाउँछु है, बुझ्न सजिलो हुन्छ। जस्तो मसँग एउटा रेक्टेङ्गुलर सेपको रड छ है, र त्यो रडको दुईटा इन्ड मैले ए र बी भने, र यो ए इन्डबाट बी इन्डतिर हिटको फ्लो भइरहेछ। हामी सबैलाई थाहा छ है, हायर टेम्परेचरदेखि लोवर टेम्परेचरमा हिटको फ्लो हुन्छ। सपोज ए चाहिँ हायर टेम्परेचर θ1 मा छ र मैले एदेखि बीको बिचमा कतै भनौँ न है, मिडवेतिर कतै चाहिँ सपोज एक्स डिस्टेन्स पर एउटा पोइन्ट हेर्न खोज्दैछु जसको टेम्परेचर कति छ θ2। र टेम्परेचर ग्रेडियन्टलाई डिफाइन गर्नुपर्दाखेरि के भन्नुपर्छ भन्दाखेरि हामीले ग्रेडियन्ट भनेको के हो सुरुमा बुझौँ ल। ग्रेडियन्ट भनेको चाहिँ रेट अफ चेन्ज। के को रेट अफ चेन्ज भयो यसमा? टेम्परेचरको रेट अफ चेन्ज विथ रेस्पेक्ट टु डिस्टेन्स। कतातिर? इन द डिरेक्सन अफ हिट फ्लो। भनेपछि टेम्परेचर ग्रेडियन्ट भनेको के रहेछ? द रेट अफ चेन्ज अफ टेम्परेचर विथ रेस्पेक्ट टु डिस्टेन्स इन द डिरेक्सन अफ हिट फ्लो। त्यसलाई हामीले टेम्परेचर ग्रेडियन्ट भनेर बुझ्न सक्छौँ है। सो यसमा टेम्परेचर ग्रेडियन्टलाई कसरी लेख्न पाइयो भन्दा θ1 माइनस θ2 बाई एक्स। किनभने यो के दियो? माथिकोले डिफरेन्स अफ टेम्परेचर दियो, तलकोले डिस्टेन्स कति हिँड्यो त्यो दियो। ओके, सो यसरी हामीले टेम्परेचर ग्रेडियन्टलाई बुझ्न सक्छौँ। एन इलेक्ट्रिक किचन रेन्ज हेज ए टोटल वाल एरिया अफ 1.40 मिटर स्क्वायर and is insulated with a layer of fiberglass that has a temperature of 175 degrees Celsius and its outside surface is 35 degrees Celsius। यहाँ क्वेसनले अलिकति एउटा कुरा छुटाएको छ, यो फाइबर ग्लासको थिकनेस दिएको छैन, यो चाहिँ युनिभर्सिटी अफ फिजिक्सबाट चाहिँ लिएको क्वेसन हो है। यसमा यहाँ 4 सेन्टिमिटर थिक छ त्यो फाइबर ग्लास, यो टिप्नु होला है, यो छुटेको रहेछ। द्याट एज अ टेम्परेचर भनेको चाहिँ जुन चाहिँ अट्याच भएको छ इलेक्ट्रिक किचन रेन्ज सँग, त्यसको टेम्परेचर हायर टेम्परेचर 175 डिग्री सेल्सियस एन्ड इट्स आउटसाइड म बुझाउँछु यो एकछिनमा, इट्स 35 डिग्री सेल्सियस। द फाइबर ग्लास हेज अ थर्मल कन्डक्टिभिटी अफ 0.040 वाट पर मिटर पर केल्भिन। क्यालकुलेट द रेट अफ फ्लो अफ हिट थ्रु द इन्सुलेसन अज्युमिङ द फाइबर एज अ फ्ल्याट स्ल्याब अफ एरिया अफ 1.40 मिटर स्क्वायर। यो किचन रेन्ज भनेको तपाईँले सुन्नु भएको छ कि छैन? किचन रेन्ज अनि फाइबर ग्लास, म एकचोटि फिगर देखाउँछु ल, त्यहाँबाट क्लियर हुन्छ। यो जुन देख्दै हुन्छ नि, यो है, यो जुन फिगर छ यो चाहिँ किचन रेन्जको फिगर हो। यसमा के छ त भन्दाखेरि ओभन पनि छ, यतातिर ओभन छ है, माथितिर ग्यास स्टोभ छ, स्टोभ पनि भएको ओभन पनि भएको दुइटै। यसलाई हामी किचन रेन्ज भन्छौँ। र ठ्याक्कै त्यही किचन रेन्जकै स्टोभ नभए पनि मैले सिमिलर टाइपको स्टोभ लिएको छु, र यो स्टोभ को यस्तो यो साइडमा हेर्नुहोस् त, यहाँ देख्दै हुन्छ तपाईँहरू, यो एउटा यो मान्छेले हातले पक्रेको छ नि है, यो जुन छ यो चाहिँ फाइबर ग्लास हो। यो फाइबर ग्लासको काम के हुन्छ भन्दाखेरि नि इन्सुलेट गर्ने काम हुन्छ क्या। जस्तो यसको कन्ट्याक्टमा भएको टेम्परेचर चाहिँ अहिलेको केसमा हेरौँ न, इलेक्ट्रिक रेन्ज हाम्रो क्वेसनको केसमा जुन फाइबर ग्लास यहाँ कन्ट्याक्टमा छ नि, यो जुन यो ठाउँमा है, यो ठाउँमा कन्ट्याक्टमा छ, यसको टेम्परेचर एकदमै हाई हुन्छ। अनि यो बाहिरको सर्फेसमा चाहिँ फेरि टेम्परेचर के हुन्छ? लो हुन्छ। द्याट मिन्स हिटलाई यसले इन्सुलेट गरिरहेको छ क्या। जति हिट चाहिँ इन्भाइरोमेन्टमा जानुपर्ने हो जान्थ्यो, यो नभएको भए त्यति जान पाउँदैन होइन, त्यसले इन्सुलेट गर्यो। अब यति बुझिसकेपछि हामीले किचन रेन्ज पनि बुझ्यो है, यति बुझिसकेपछि हामीलाई सजिलो हुन्छ गर्नलाई। अब किचन रेन्जको टोटल वाल एरिया, त्यो भनेको माथिपट्टिको जुन स्टोभ भएको एरिया छ, त्यो टोटल वाल एरिया छ 1.40 मिटर स्क्वायर। र यसै माथिबाट चाहिँ के राखिन्छ? फाइबर ग्लास राखिन्छ नि होइन। तर 2 डाइमेन्सनमा त म त्यसरी माथिबाट राखेको देखाउन सक्दिनँ। त्यो के बुझ्नुहोस् भन्दाखेरि यो हो है फाइबर ग्लास, जुन यसकै माथिबाट ठ्याक्कै छोपेको छ। द्याट मिन्स त्यो वाल एरियाको एरिया जति छ त्यो फाइबर ग्लासको एरिया पनि त्यति नै छ। बुझ्नुभयो? यो चाहिँ फाइबर ग्लास। ओके, र यो फाइबर ग्लासले इन्सुलेसनको काम गर्छ। त्यही भएर जुन फाइबर ग्लास कन्ट्याक्टमा भएको सर्फेस छ नि, जस्तो यहाँनिर हेर्नुहोस् त, सपोज यो तलको जुन कन्ट्याक्टमा भएको सर्फेस छ यो 175 डिग्री सेल्सियस छ अरे, तर बाहिरको चाहिँ जुन कति छ 35 डिग्री सेल्सियस छ अरे।
हाम्रो क्वेसनमा हो। भनेपछि मैले अब यहाँ 2D मा देखाउनु पर्दाखेरि यतापट्टि अट्याच भएको चाहिँ भनेको यो यतापट्टि देखाएको भनेको भित्र तलपट्टि है, तलपट्टि हो यो तलपट्टि अट्याच भएको θ1 = 175 डिग्री सेल्सियस र यो बाहिरपट्टिको जुन लोवर टेम्परेचर छ θ2 यो 35 डिग्री सेल्सियस। ओके, अनि यहाँ द फाइबर ग्लास हेज अ थर्मल कन्डक्टिभिटी अफ 0.040 वाट पर मिटर पर केल्भिन। यो फाइबर ग्लासको थर्मल कन्डक्टिभिटी कति रहेछ के कति रहेछ भन्दाखेरि 0.040 वाट पर मिटर पर केल्भिन। ह्यान्ड राइटिङ अलिकति उ भयो, प्लिज इग्नोर गरिदिनु होला यसलाई। रेट अफ हिट फ्लो निकाल्नु पर्ने छ थ्रु द इन्सुलेसन। यो फाइबर ग्लासबाट चाहिँ यो फाइबर ग्लास जुन इन्सुलेटिङ लेयर छ यसबाट चाहिँ रेट अफ हिट फ्लो कसरी भइरहेको छ त्यो चाहिँ हामीले के गर्नु छ थाहा पाउनु छ। रेट अफ हिट फ्लो = वाट हैन। र फाइबर ग्लासको एरिया चाहिँ 1.40 मिटर स्क्वायर छ हैन। सो अब हामी के गरौँ भन्दाखेरि फर्मुला लगाउँ। हामीलाई थाहा भएको फर्मुला Q/T भनेको हामीलाई थाहा छ कति हो भन्दाखेरि KA θ1 - θ2 by x है। यो के भनेको थर्मल कन्डक्टिभिटी जेबाट कन्डक्सन भइरहेछ, ए भनेको एरिया हैन, यो जुन एरिया अफ फाइबर ग्लास। त्यस्तै θ1 θ2 भनेको उसको हायर टेम्परेचर इन र लोवर टेम्परेचर इन बिचको डिफ्रेन्सेस भयो र x भनेको त्यो फाइबर ग्लासको थिकनेस भयो। अब त कति सजिलो भयो, अब सजिलो भयो। अब हामीले जस्ट फर्मुला के अरे भ्यालु राख्ने ठ्याक्कै आउँछ रिजल्ट। 0.040 इन्टु एरिया कति छ 1.40 इन्टु 175 - 35 बाई एक्स भनेको कति थिकनेस हो त्यो भनेको 4 सेन्टिमिटर छ, त्यो भनेको कति भयो 0.04 चाहिँ मिटर भयो। यसरी हामी यसको भ्यालु कति निकाल्न सक्छौँ 196 वाट है। यो भन्न खोजेको के हो भन्दाखेरि 1 सेकेन्डमा 196 जूल अफ हिट चाहिँ त्यो फाइबर ग्लासबाट के हुँदो रहेछ फ्लो हुँदो रहेछ। हामीले यसरी इन्टरप्रेट गर्न सक्छौँ। यो क्वेसन त सक्यो हाम्रो। अब अर्कोमा जाउँ सी नम्बरमा। हाउ माइट द रेट अफ कन्डक्सन बी अफेक्टेड इफ द फाइबर एब्जर्ब्स मोइस्चर। ओके, फाइबरले मोइस्चर भनेको थाहा छ तपाईँलाई, त्यो वाटर भेपर प्रेजेन्स भएको चाहिँ वाटर भेपर अथवा वाटर प्रेजेन्स भएको ग्यास भनौँ न, भेपर भन्दा नै हुन्छ। अब मोइस्चरलाई एब्जर्ब गर्यो भने चाहिँ रेट अफ कन्डक्सन बढ्छ, किनभने वाटरको कन्डक्टिभिटी धेरै हुन्छ है, त्यही भएर रेट अफ कन्डक्सन के हुने भयो बढ्ने भयो। ठिक छ, द्याट मिन्स इट विल इन्क्रिज बिकज एज द मोइस्चर इज एब्जर्ब द थर्मल कन्डक्टिभिटी इज इन्क्रिज। ओके, यसलाई मेटौँ। अब अर्को क्वेसनमा जाउँ, रमाइलो छ क्वेसनहरू। Figure 5.1 shows a ray of light is entering and emerging out through a part of a convex lens. Define convex lens and state one daily application of it. Okay, convex lens भन्दाखेरि म कन्केभ लेन्सको पनि कुरा गरिहाल्छु ल। दुईटैलाई एकैचोटि बुझ्यो भने कन्फ्युजन हुँदैन हामीलाई। कन्वेक्स लेन्स भनेको तपाईँले देख्नु भएको छ है, यस्तो सेपको हुन्छ। कन्केभ चाहिँ कस्तो हुन्छ फेरि यस्तो सेपको हुन्छ। एक कन्केभ भनेको केभ जस्तै हुन्छ है, अनि कन्भेक्स भनेको फ्लेक्स्ड आउट हुन्छ, भनेको बाहिरतिर उक्सेको हुन्छ, निस्केको हुन्छ। केभ भनेको यो गुफा भनेर बुझ्दा हुन्छ। अनि मिररकै पनि त्यस्तै त हुन्छ नि हैन, जस्तो मिररको चाहिँ कन्केभ र कन्भेक्स कसरी छुट्याउने हेर्नु है त। जस्तो केभतिर चाहिँ रिफ्लेक्टिङ सर्फेस रहेछ, बाहिरतिर चाहिँ पोलिसिङ रहेछ भने त्यो कन्केभ मिरर भयो हैन। केभतिर चाहिँ रिफ्लेक्टिङ सर्फेस नभएर त्यो चाहिँ नन रिफ्लेक्टिङ सर्फेस रहेछ र बाहिरतिर चाहिँ रिफ्लेक्टिङ सर्फेस रहेछ भने त्यो चाहिँ कन्भेक्स भयो। हेर्नुहोस् त, यो जतातिर यो यसो पुट्टुसा निस्केको छ नि त्यतातिर चाहिँ कन्भेक्स, यो भित्रपट्टि चाहिँ कन्केभ। त्यसरी बुझ्न सकिन्छ यसलाई है। नेक्स्टमा यसमा पनि आउँछौँ हामी। अब कन्भेक्स लेन्स यो भइहाल्यो है। अब यहाँ स्टेट वान डेली एप्लिकेसन अफ इट। ओके, डेली एप्लिकेसन एकदमै इम्पोर्टेन्ट छ यो कन्भेक्स लेन्सको। म्याग्निफाइङ ग्लासमा पनि युज गरिन्छ कन्भेक्स लेन्स हैन। अनि जस्तो क्यामेरा लेन्समा पनि, आई ग्लासमा पनि। म आई ग्लासको चाहिँ एकचोटि इक्जाम्पल दिन्छु ल, किन युज गरिन्छ भनेर। हामीले पहिला क्लास 10हरूमा पनि पढेको कुरा हो, त्यही भएर त्यहाँ अलिक रिकल हुन्छ भनेर है। तपाईँले हाइपरमेट्रोपिया अथवा हाइपरोपिया पनि भन्छ त्यसलाई, अनि मायोपिया सुन्नुभएको होला दुईवटा। हाइपरमेट्रोपिया भनेकोलाई हामीले फार साइटेडनेस अथवा लङ साइटेडनेस पनि भन्छौँ हैन।
त्यसको इक्जाम्पल दिएर म कन्भेक्स र कन्केभ लेन्सको कन्भेक्स लेन्सको एप्लिकेसनलाई बुझाउन खोज्छु है। सो नर्मल आईको केसमा के हुन्छ त भन्दाखेरि जुन रेहरू आइरहेको हुन्छ नि त्यो रेहरू गएर कहाँ मिट हुन्छ, यो रेटिनामा मिट हुन्छ। ठिक छ, एउटा पोइन्टमा मिट हुन्छ, ब्लरी भिजन हुँदैन, एकदमै नर्मल भिजन हुन्छ, मजाले क्लियर देखिन्छ। तर कसैलाई हाइपरमेट्रोपिया भएको छ भने त्यस्तो कन्डिसनमा के हुन्छ त भन्दा यो जुन लेन्स छ नि आईको लेन्स, यसले चाहिँ ट्याक्क यहाँ फोकस गर्न सक्दैन रेटिनामा, यो रेटिनाको बिहाइन्डमा फोकस हुन्छ, जसले गर्दाखेरि क्लियर भिजन आउँदैन है। अब यस्तो केसलाई चाहिँ के गरौँ भन्दाखेरि एउटा कन्भेक्स लेन्स युज गरौँ आँखा अगाडि। कन्भेक्स लेन्सको काम त के हो त भन्दाखेरि कन्भेक्स लेन्स इज अ कन्भर्जिङ लेन्स। कन्भर्जिङ लेन्स भने कस्तो लेन्स भन्दाखेरि यदि कुनै जस्तो लाइट रेहरू आइरहेछ, प्यारलल लाइट रेहरू आइरहेछ भने उसले के गर्छ त भन्दा एउटा पोइन्टमा मिट गराउँछ, यो फोकसमा सबै लाइट रेलाई के गराउँछ, मिट गराउँछ, कन्सन्ट्रेट गराउँछ, भने कन्भर्ज गराउँछ के कन्भेक्स लेन्सले। अब हेर्नु है त, जब यहाँबाट हाइपरमेट्रोपिया भएको पर्सनको आँखामा लगाइयो चस्मा, कन्भेक्स लेन्सवाला चस्मा, यो प्लस चस्मा हो, यो प्लस माइनस लगाएको हुन्छ नि। सो यहाँबाट जुन रे आएको छ यसले कन्भर्ज गर्यो, हेर्नुहोस् त, यसले एउटै फोकसमा ल्याउन खोज्यो, तर ठ्याक्कै चाहिँ हाम्रो आँखाको अगाडि आइपुग्यो कन्भर्ज हुँदै हुँदै, अनि यो आँखाको लागि ट्याक्कै नर्मल भिजन जस्तै भइदियो र यहाँ रेटिनामा आएर इमेजको फर्मेसन भयो है। यसरी चाहिँ कन्भेक्स लेन्सको डेली एप्लिकेसन भने के रहेछ, टु ट्रिट हाइपरमेट्रोपिया अर लङ साइटेडनेस। यस्तो फिगरहरू बनाइरहनु पर्दैन, त्यही पनि बनाइदिनु हो भने केही छैन, हाइपरमेट्रोपिया भएको एउटा केस बनाइदिनु अनि करेक्टेड विथ कन्भेक्स लेन्स भनेर बनाइदिनु। तर क्वेसनले सोधेको चाहिँ छैन है, तपाईँलाई आफैले रहर लगाउने मात्रै हो, क्वेसनले सोधेअनुसार भनिदिने मात्रै, हाइपरमेट्रोपियाको ट्रिटमेन्टको लागि युज गरिन्छ भनेर। ठिक छ, अनि जस्तो कन्केभ लेन्सको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि कन्केभ लेन्स चाहिँ फेरि डाइभर्जिङ हुन्छ। डाइभर्जिङ भने कस्तो भन्दाखेरि जस्तो यो कन्केभ लेन्स हो है, जुन प्यारलल रेहरू आएछ नि त्यो प्यारलल रेलाई अझ छरी पो दिन्छ त है, डाइभर्ज गरिदिन्छ। कन्केभ लेन्सले चाहिँ के गर्थ्यो फेरि प्यारलल रेलाई कन्भर्ज गरिदिन्थ्यो एक ठाउँमा, तर यो कन्केभ लेन्सले चाहिँ के गर्छ फेरि डाइभर्ज गर्छ। त्यही भएर कन्केभ लेन्सलाई डाइभर्जिङ लेन्स र कन्भेक्स लेन्सलाई कन्भर्जिङ लेन्स भनिन्छ। हाम्रो अर्को क्वेसनको आन्सर त आइसकिहाल्यो यहीँबाट है। ल ओके, क्यालकुलेट द रिफ्र्याक्टिभ इन्डेक्स अफ द मेटेरियल अफ द लेन्स सोन इन द फिगर। यसको लागि म एकचोटि रिफ्र्याक्टिभ इन्डेक्सको लागि म एउटा रिफ्र्याक्सनको कुराहरू अलिकति भनिहाल्छु है। जस्तो यो एउटा दुईवटा मिडियम बिचको इन्टरफेस हो, यहाँ एक्स मिडियम छ, यहाँ वाइ मिडियम छ। यो मिडियमको ट्याक्क यो इन्टरफेसको ट्याक्क परपेन्डिकुलर ड्र गऱ्यो भने हामीले नर्मल बनाउन सक्छौँ है। र यो मिडियमबाट चाहिँ लाइट रे आयो भने यो मिडियममा के हुन्छ त रिफ्र्याक्सन हुन्छ, डिपेन्डिङ अन कुन रेयरर मिडियम हो कुन डेन्सर मिडियम हो। यदि रेयरर मिडियम रहेछ, यो रेयरर रहेछ भनेको लोवर डेन्स मिडियम र यो हायर डेन्सिटी मिडियम द्याट मिन्स डेन्सर मिडियम रहेछ भने रेयरदेखि डेन्सरमा आउँदाखेरि नर्मलतिर के हुन्छ रिफ्र्याक्ट हुन्छ, बेन्ड हुन्छ लाइट, र डेन्सरदेखि रेयरमा जाँदाखेरि नर्मलभन्दा पर भाग्दै जान्छ। र यो जुन नर्मलसँग इन्सिडेन्ट रेले जुन रे इन्सिडेन्ट भएको छ त्यसले बनाएको एङ्गललाई एङ्गल अफ इन्सिडेन्स भनिन्छ, र नर्मलसँग यो रिफ्र्याक्टेड रेले बनाएको एङ्गललाई रिफ्र्याक्टेड रे भनिन्छ, सरी एङ्गल अफ रिफ्र्याक्सन भनिन्छ, भेरी सरी ओके। र यो पुरै एङ्गल चाहिँ कति हुन्छ अरे फेरि 90 डिग्री हुन्छ, यो पनि कति नै हुन्छ 90 डिग्री हुन्छ, यति आर भयो यति आई भयो। ठिक छ, इन्सिडेन्ट रेले नर्मलसँग बनाएको एङ्गल एङ्गल अफ इन्सिडेन्स, र इन्सिडेन्ट रेले रिफ्र्याक्टेड रेले नर्मलसँग बनाएको एङ्गल एङ्गल अफ रिफ्र्याक्सन। अब रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ कसरी पत्ता लगाउने भन्दा स्नेल्सको एउटा ल छ, त्यो चाहिँ म्यु इक्वल्स टु साइन आई बाई साइन आर हो। साइन अफ एङ्गल अफ इन्सिडेन्स र साइन अफ एङ्गल अफ रिफ्र्याक्सनको रेसियोले के दिन्छ, रिफ्र्याक्टिभ इन्डेक्स अफ द मेटेरियल दिन्छ। यो क्वेसनमा त्यही सोधिएको छ, रिफ्र्याक्टिभ इन्डेक्स अफ द मेटेरियल अफ द लेन्स सोन इन द फिगर। त्यसको लागि हामीलाई के चाहियो, साइन अफ एङ्गल अफ इन्सिडेन्स र साइन अफ एङ्गल अफ रिफ्र्याक्सन चाहियो। अब कोही एकदमै आवेशमा आएर के गर्नुहुन्छ त भन्दा 54 डिग्रीलाई साइन अफ एङ्गल अफ इन्सिडेन्स लेख्नुहुन्छ अनि एन्सर गर्नुहुन्छ, एन्सर त आयो तर मिल्न चाहिँ मिल्दैन, मार्क्स आउँदैन होइन, 2 मार्क्स फुत्क्यो हातबाट। यो 54 डिग्री छ है, यो पुरै चाहिँ कति छ 90 डिग्री छ होइन,
यो पुरै भनेको चाहिँ जस्तो मैले यसलाई अलिकति इलाबोरेटेड फर्म यतापट्टि बनाउँछु है। ल एउटा के आछ रे आछ। ल ठिक छ, यसरी आछ। यो रेले यो नर्मलको यतापट्टि यो इन्टरफेससँग कति बनाएछ 54 डिग्री एंगल बनाएछ। यो पुरै त 90 डिग्री छ भने चाहिँ यो कति हुन्छ एंगल अफ इन्सिडेन्स, किनभने इन्सिडेन्ट रे त यो हो हैन। इन्सिडेन्ट रे यो नर्मल हो, नर्मलसँग एंगल बनायो कति छ त 90 - 54 छ भने कति भयो 36 डिग्री। भनेपछि एंगल अफ इन्सिडेन्स चाहिँ 36 डिग्री हो, 54 डिग्री हैन, झुक्याउनु दिएको तपाईहरुलाई है, नझुकिनु होला सजिलै। म्यू इक्वल्स टु कति हुने भयो sin 36 डिग्री बाई sin 32 डिग्री। ल त्यो त ठिक छ, किन नर्मलसँग रिफ्र्याक्टेड रेले बनाएको एंगल त के नै हो 32 डिग्री नै हो। अब म्यू निकालौं, sin 36 बाई sin 32 कति आउने रहेछ म्यू 1.11 है। म्यू रेशियो यसको युनिट हुँदैन। ओके, सो यसरी हामीले रिफ्र्याक्टिभ इन्डेक्स अफ दिस मटेरियल पनि निकाल्न सक्यौं। अब अर्को क्वेशनमा आउँ। अर्को क्वेशनमा यो अर्को क्वेशनको कहाँ अलिकति फरक छ, तपाईलाई भन्दै जान्छु। डिफाइन कन्केभ मिरर एन्ड स्टेट वन डेली एप्लिकेसन अफ इट। ओके, कन्केभ मिररलाई डिफाइन गर्न सकिहाल्नुहुन्छ, स्फेरिकल मिरर हो हैन। स्टेट वन डेली एप्लिकेसन अफ इट। ओके, कन्केभ मिरर चाहिँ मेनली म एउटा भन्न सक्छु सेभिङ मिरर, म पनि गरिरहेको हुन्छु, द्याट्स वाइ आई नो। अरू पनि थाहा छ मलाई, थाहा छैन त, तर डेली एप्लिकेसनमा हेर्दाखेरि सेभिङ मिरर जस्तो के हुन्छ त भन्दाखेरि यदि कन्केभ मिरर यो है म बनाइहाल्छु, बाहिरतिर पोलिस्ड, यो रिफ्लेक्टेड के यहाँनिर एउटा प्रिन्सिपल एक्सेस, ठिक छ, प्रिन्सिपल एक्सेस। अब यसको चाहिँ ल सेन्टर अफ कर्वेचर यो भयो, यो फोकस भयो सपोज हेर्नु है त, यो चाहिँ पोल भयो यो पोइन्ट। अब के हुन्छ त भन्दाखेरि कन्केभ मिररले के गर्छ भन्दा यदि फोकस र पोलको बीचमा अब्जेक्ट रहेछ भने इमेज कतातिर फर्म गर्छ हेरौँ है त। पहिला रुल लगाउँ है त रेको, जस्तो यो यता जान्छ अनिखेर यो एफ हुँदै रिफ्लेक्ट भएर आउँछ, त्यस्तै यहाँबाट पनि एउटा नि हो र पास हुने भयो हैन। अनि जुन यता गएको थियो त्यही यता वापस आउँछ, रिफ्लेक्ट भएर आउँछ है। भनेपछि अब यसलाई ठ्याक्कै यतापट्टि त इमेज बनेन, यो साइडमा इमेज बनेन, यतापट्टि एक्सटेन्ड गरौँ, यहाँतिर एक्सटेन्ड गर्दाखेरि यतातिर काहीँ मिट हुन्छ, यसलाई यो भयो, ठिक छ। यो अब्जेक्ट हो है, यो चाहिँ के हो इमेज हो। हेर्नु है त, अब्जेक्टको साइज र इमेजको साइजलाई कम्पेयर गर्नुहोस् त। अब्जेक्टको साइज भन्दा इमेज एकदमै के छ म्याग्निफाइड छ। अनि त्यस्तै के पनि भएको छ अर्को पनि विचार गर्नुहोस्, यो चाहिँ अब्जेक्ट इमेज चाहिँ भर्चुअल छ। किन भर्चुअल छ? किनभने इट इज फर्मड बिहाइन्ड द मिरर। मिररको उता भित्रपट्टि चाहिँ फर्म भएको छ कि बाहिरपट्टि फर्म भएको छैन, ठिक छ। इट इज फर्मड बिहाइन्ड द इमेज इज फर्मड बिहाइन्ड द मिरर, पछाडिपट्टि फर्म भएको छ र भर्चुअल छ किनभने अपराइट छ है। रियल भएको के हुन्थ्यो, रियल हुँदाखेरि चाहिँ जस्तो अब्जेक्ट यस्तो छ भने इमेज यसरी उल्टेर आउँथ्यो, जस्तो टाउको खुट्टा मेरो टाउको माथि र खुट्टा तल थियो भने रियल इमेजको लागि के हुन्छ खुट्टा माथि टाउको तल हुन्छ। तर भर्चुअल इमेजको लागि के हुन्छ खुट्टा माथि के अरे टाउको माथि नै खुट्टा तल नै हुन्छ, जस्तो हुन्छ त्यस्तै देखिन्छ। जस्तो यो केसमा चाहिँ के देखिने भयो, यो यदि म फोकस र प्रिन्सिपल एक्सिसको बिचमा चाहिँ बसेँ भने मेरो चाहिँ एकदमै म्याग्निफाइड इमेज देखिने भयो। त्यही भएर सेभिङ गर्दाखेरिको केसमा हेर्नु है त, एकदमै नजिकमा ल्याएर मैले हेर्छु नि त हैन, दाढी काट्दाखेरि है, अनि नजिकमा ल्याएर हेर्दाखेरि मेरो मुख चाहिँ एकदमै म्याग्निफाइड देखिन्छ, एकदमै ठुलो देखिन्छ, जसले गर्दाखेरि म अलिअलि मजाले होसपूर्वक चाहिँ सेभ गर्न सक्छु, दाढी क्लियरली पनि सेभ गर्न सक्छु। अनि भर्चुअल पनि छ, भर्चुअल इन्भर्टेड छैन, इन्भर्टेड हुँदाखेरि त गाह्रो हुन्थ्यो हैन। अनि भर्चुअल पनि छ, जसको कारणले गर्दाखेरि चाहिँ मलाई सजिलो हुन्छ के गर्नका लागि, सेभिङ गर्नका लागि है। अरू थुप्रै एप्लिकेसनहरू पनि छन्, मलाई झट्टै याद आयो यही भने। अब यसमा जाउँ एक्चुअली। अ सर्टेन प्रोजेक्टर युजेस अ कन्केभ मिरर फर प्रोजेक्टिङ एन अब्जेक्ट्स इमेज अन स्क्रिन। इट प्रोड्युसेस एन इमेज द्याट इज 5 मिटर अवे फ्रम द मिरर एज सोन इन फिगर। तर एउटा कुरा यहाँ के छ, के बुझ्नुपर्छ भन्दाखेरि नि, यो क्वेसनमा मलाई अलिकति डाउट लागेको छ, किनभने यो अब्जेक्ट जुन छ र यो इमेज जुन छ नि अपराइटै देखिरहेछ है। यो अपराइट हुने केस त भर्चुअल इमेजको केस हो, तर कन्केभ मिररले भर्चुअल इमेज फर्म कता गर्छ त भन्दाखेरि भर्चुअल इमेज इज फर्मड
बिहाइन्ड द स्क्रिन अनि म्याग्निफाइड पनि भनेको छ। म्याग्निफाइड भर्चुअल इमेज फर्म गर्ने केस भनेको त कन्केभ मिररले कहाँ मात्रै हो भन्दाखेरि बिहाइन्ड द स्क्रिन, बिहाइन्ड द कन्केभ मिरर, बिहाइन्ड द मिरर भनेको यतातिर हो। त्यही भएर मलाई डाउट लाग्यो यो क्वेसनबाट। र आई गेस यहाँबाट चाहिँ यो 5 मिटर टाढा छ। यो भर्चुअल इमेजै भएको कारणले गर्दाखेरि मैले यतापट्टि हुन्छ भन्ने कुरा नै माने, किनभने यो अपराइट इमेज त फर्म हुनै सक्दैन। अपराइट इमेज एउटै तपाईँको एकै साइडमा चाहिँ अब्जेक्ट जुन साइडमा छ इमेज त्यो साइडमा फर्म हुनै सक्दैन होइन। र भर्चुअल पनि म्याग्निफाइड पनि भनेको छ भने बिहाइन्ड द मिरर नै हो। र अर्को कुरा प्रोजेक्टरमा चाहिँ कन्केभ मिररको युज हुन्छ, तर यो पर्पजको लागि हुँदैन, किनभने जुन भर्चुअल इमेज फर्म गरेको हुन्छ नि यो कन्केभ मिररले यस्तो केसमा, त्यो चाहिँ स्क्रिनमा प्रोजेक्टै गर्न सकिँदैन। भर्चुअल इमेज क्यानट बी प्रोजेक्टेड इन द स्क्रिन, ओन्ली द रियल इमेज क्यान। र प्रोजेक्टरमा के युज गरे हुन्छ त लेन्सहरू युज गरे हुन्छ है, कन्भेक्स लेन्स युज गरे हुन्छ मेनली है। त्यसरी चाहिँ फर्म हुने हो लार्जर इमेज। यहाँ क्वेसनले कसरी भन्यो है, बट आई गेस दिस इज द राइट आन्सर है, यसरी गर्नुपर्छ। त्यही भएर मैले चाहिँ यो भर्चुअल नै हो जस्तो देखेर बिहाइन्ड द मिरर नै फर्म गरेँ है, यसलाई चाहिँ मैले होइन भनेर नै माने। लार्जर इमेज फर्म गर्न सक्दैन भन्ने कन्डिसन त थिएन, किनभने एउटा सेन्टर अफ कर्वेचर र तपाईँले फोकसको बिचमा अब्जेक्टलाई राख्नुभयो भने एकदमै लार्जर इमेज त फर्म गर्छ, तर इन्भर्टेड इमेज फर्म गर्छ क्या। जस्तो सेन्टर अफ कर्वेचर यहाँ बिचमा राखेको भए यो अब्जेक्टलाई के हुन्थ्यो भन्दाखेरि सेन्टर अफ कर्वेचरदेखि यतापट्टि लार्जर साइजको इमेज फर्म हुन्थ्यो, तर इन्भर्टेड, ठ्याक्कै उल्टो। अब्जेक्ट यतातिर छ ठ्याक्कै यतापट्टि, तर यो त हुँदै भएन, यो हुँदैन है। सो यसरी नै गरौँ हामी। ठिक छ, यो कति छ 5 मिटर छ। यो 5 मिटर भनेको इमेजको डिस्टेन्स। र तपाईँले भर्चुअलको लागि के गर्नुपर्छ त भन्दाखेरि जहिले पनि माइनस नेगेटिभ साइन दिनुपर्छ, कन्भेन्सन याद राख्नु। v इक्वल्स टु कति भयो -5 मिटर। र अब्जेक्टको डिस्टेन्स हामीलाई थाहा छैन है। अब हामीले निकाल्नुपर्ने के छ भन्दाखेरि फोकल लेन्थ निकाल्नुपर्ने छ। अनि गिभ रिजन वाइ इज द इमेज लार्जर देन द अब्जेक्ट। ओके, इमेज किन लार्जर देन द अब्जेक्ट छ भन्ने कुरा चाहिँ यो फिगर तपाईँले बनाइदिनुपर्छ। यही फिगर त हो नि होइन, यो फिगर तपाईँले बनाइदिनुपर्छ है। यो क्वेसनमा प्रिन्ट मिस्टेक भएको यो क्वेसन। ओके, सो यहाँ क्वेसनले के भनेको छ, इमेज इज 5 टाइम्स बिगर देन द अब्जेक्ट भनेपछि कतिले म्याग्निफाई भएछ इमेज 5 टाइम्सले, भनेपछि म्याग्निफिकेसन कति रहेछ 5 रहेछ। हामीलाई के पनि थाहा छ m इक्वल्स टु -v/u भन्ने कुरा पनि थाहा छ है। सो -v/u भन्ने कुरा थाहा छ। सो कति भयो त m 5 छ, -v भनेको 5/u, देयरफोर u इज इक्वल्स टु कति भयो 1 मिटर। अब्जेक्ट कति टाढा, पोलदेखि अब्जेक्ट 1 मिटर टाढा। त्यस्तै अब फोकल लेन्थ कसरी निकाल्ने, 1/f इक्वल्स टु 1/u प्लस 1/vu, हामीलाई मिरर फर्मुला थाहा छ। अब 1/f इक्वल्स टु 1/1 अनि के लेख्नु पर्यो यहाँ हामीले -1/5 है। सो कति हुने भयो 5 - 1/5 भनेको 4/5। सो f इक्वल्स टु कति हुने भयो 5/4, त्यो भनेको 1.25 मिटर। यस, यो कन्डिसन हुन्छ, किनभने तपाईँको अब्जेक्ट चाहिँ कति रहेछ, अब्जेक्ट चाहिँ कति 1 मिटर टाढा र फोकस चाहिँ 1.25 मिटर टाढा। भनेपछि फोकस र पोलको बिचमा के छ, अब्जेक्ट छ। त्यस्तो हुँदाखेरि चाहिँ कति म्याग्निफाइड इमेज फर्म हुन सक्दो रहेछ, 5 टाइम्स म्याग्निफाइड इमेज फर्म हुन सक्दो रहेछ। ओके, सो अब अर्को क्वेसनमा जाउँ। स्केच एन इलेक्ट्रिक फिल्ड प्याटर्न अराउन्ड 2 आइडेन्टिकल नेगेटिभ पोइन्ट चार्जेस सोन बिलो। दुईवटा नेगेटिभ चार्जेसहरू छ, -q है। यिनीहरूको वरिपरि इलेक्ट्रिक फिल्डको प्याटर्न चाहिँ हामीले फाइन्ड बनाउनु पर्ने अरे। इलेक्ट्रिक फिल्ड भनेको के हो त भन्दाखेरि जस्तो कुनै पनि चार्जको इलेक्ट्रिक फिल्ड, म सपोज एउटा कुनै चार्जको इलेक्ट्रिक फिल्ड भन्छु है त, ल यो चार्ज एउटा छ, यसको इलेक्ट्रिक फिल्ड भनेको चाहिँ यसको नजिकै कुनै एउटा टेस्ट चार्जलाई ल्याउँदाखेरि, टेस्ट चार्ज अथवा जुनसुकै चार्ज होस्, एउटा कुनै चार्जलाई ल्याउँदाखेरि यो चार्जले यसको कारणले कति फोर्स अफ अट्र्याक्सन अथवा रिपल्सन फिल गर्छ, त्यो नै के हो इलेक्ट्रिक फिल्ड हो। द्याट मिन्स द फोर्स अफ अट्र्याक्सन र रिपल्सन द्याट एक्जिस्ट होइन,
ड्यू टु द चार्ज इज नोन एज द इलेक्ट्रिक फिल्ड। ठिक छ है। अहिले म यो 6 को ए चाहिँ एकछिनमा डिस्कस गर्छु ल। 6 को बी सुरुमा गरौँ अनि 6 को एलाई चाहिँ तपाईँलाई एउटा सिमुलेसन देखाउँछु म, त्यहाँबाट अझ क्लियर हुन्छ, त्यही भएर लास्टमा गरौँला त्यो। बीलाई हेरिहालौँ। Obtain an equation in terms of Q and R for the field strength at point X due to two charges shown in figure 6.1. ओके, यहाँ x भन्ने छ, x चाहिँ कति छ अरे माइनस क्यूदेखि r डिस्टेन्स टाढा छ, माइनस यो माइनस क्यूदेखि r डिस्टेन्स टाढा छ, यो माइनस क्यूदेखि 2r डिस्टेन्स टाढा छ। अब हामीलाई त के थाहा छ त भन्दाखेरि इलेक्ट्रिक फिल्ड स्ट्रेन्थको फर्मुला थाहा छ, Q/4πε0r² हो यदि r भनेको चाहिँ डिस्टेन्स फ्रम दि चार्ज रहेछ भने है। सो अब के गरौँ भन्दाखेरि यो दुईटै चार्जले गर्दाखेरि इलेक्ट्रिक फिल्ड हेरौँ नि त कति हुँदो रहेछ है। यो मेटाउँछु म। जस्तो म पहिलो चार्ज चाहिँ यो पहिलो माइनस क्यू योबाट कति हुँदो रहेछ त्यो हेरौँ। माइनस क्यू एक्समा है, माइनस Q/4πε0, त्यो एक्ससम्मको डिस्टेन्स कति छ 2r छ, त्यही भएर 2r को स्क्वायर प्लस फेरि यसले गर्दाखेरि माइनस Q/4πε0r²। यो सबै टर्म्सहरूको बारेमा तपाईँलाई थाहा छ होला, मैले केही भनिनँ। यहाँबाट के हुने भयो माइनस Q/कति 4πε0 4r² हुने भयो भनेपछि अब यहाँबाट 4πε0r² चाहिँ दुईटैबाट कमन आयो र भित्र बाँकी रह्यो पहिलोबाट 1/4 दोस्रोबाट 1। द्याट मिन्स यहाँबाट कति आउँछ E भनेको माइनस 5Q/4πε0r²। है तपाईँलाई हेर्नलाई अलिकति गाह्रो भयो होला, म यसलाई यसो गर्छु। अब सजिलो भयो। यहाँबाट हामीले इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ निकाल्न सक्छौँ है त, सजिलो निस्किन्छ, यो गाह्रो छैन। 3 मार्क्स आउँछ यतिमा। अब यो 6 को एमा जाउँ। सो 6 को एमा हामीलाई भनेको छ स्केच एन इलेक्ट्रिक फिल्ड प्याटर्न अराउन्ड 2 आइडेन्टिकल नेगेटिभ पोइन्ट चार्जेस। इलेक्ट्रिक फिल्ड प्याटर्नले चाहिँ के दिन्छ त भन्दाखेरि कुनै पनि पोइन्टमा इलेक्ट्रिक फिल्डको डिरेक्सन कतातिर छ त्यो देखाउँछ है। त्यसलाई हेरौँला एकचोटि सिमुलेसनबाट। जस्तो मैले इलेक्ट्रिक फिल्ड प्याटर्न चाहिँ पहिला पोजिटिभ चार्जको हेर्छु है त कस्तो हुँदो रहेछ। ल पोजिटिभ चार्जको वरिपरि हेर्नुहोस् त इलेक्ट्रिक फिल्डको प्याटर्न कस्तो छ त भन्दाखेरि अवे फ्रम द इलेक्ट्रिक फिल्डको डिरेक्सन कतातिर छ अवे फ्रम द पोजिटिभ चार्ज। कता अवे फ्रम द पोजिटिभ चार्ज। ओके, सो इलेक्ट्रिक लाइन्स अफ फोर्स अथवा इलेक्ट्रिक फिल्डको डिरेक्सन इज अलवेज पोइन्टिङ अवे फ्रम द पोजिटिभ चार्ज। यो कुरा याद राख्नुहोस्। एउटा नेगेटिभ चार्जको केसमा हेरौँ। नेगेटिभ चार्जको केसमा हेर्नु त एरो त कतातिर छ सबै नेगेटिभ चार्जतिर लागिरहेछ हो। सो इन केस अफ नेगेटिभ चार्ज द इलेक्ट्रिक फिल्ड हैन इलेक्ट्रिक फिल्डको डिरेक्सन चाहिँ नेगेटिभ चार्जतिर के हुँदो रहेछ इन्टु हुँदो रहेछ, इन्टु द नेगेटिभ चार्ज टुवर्ड्स द नेगेटिभ चार्ज। अब मैले पोजिटिभ र नेगेटिभ चार्जलाई सँगसँगै राख्छु, अब के हुन्छ है त यस पोजिटिभदेखि अवे टुवर्ड्स द नेगेटिभ चार्ज, पोजिटिभदेखि अवे टुवर्ड्स द नेगेटिभ चार्ज, पोजिटिभदेखि अवे टुवर्ड्स द नेगेटिभ चार्ज, पोजिटिभदेखि अवे टुवर्ड्स द नेगेटिभ चार्ज। यसरी तल पनि हेर्न सक्नुहुन्छ तपाईँ पोजिटिभदेखि अवे टुवर्ड्स द नेगेटिभ चार्ज। यसरी पोजिटिभ र नेगेटिभ चार्जलाई राख्यो भने यस्तो देखियो। अब म के गर्छु पोजिटिभ र नेगेटिभ होइन कि नेगेटिभ र नेगेटिभ लाइन राख्छु। अब के भयो ल हेर्नुहोस्, नेगेटिभ र नेगेटिभलाई राख्दाखेरि रिपल्सन हुन्छ है, त्यो त थाहा छ हामीलाई। अब कस्तो हुँदो रहेछ भन्दाखेरि यहाँनिर हेर्नुहोस् टुवर्ड्स द नेगेटिभ चार्ज, यतापट्टि पनि टुवर्ड्स द नेगेटिभ चार्ज, यतापट्टिको इलेक्ट्रिक फिल्डको डिरेक्सन टुवर्ड्स द नेगेटिभ चार्ज, यतापट्टि इलेक्ट्रिक फिल्डको डिरेक्सन टुवर्ड्स द नेगेटिभ चार्ज। कस्तो खालको फर्म हुने रहेछ, एरो बनाउने हो भने यस्तो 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 यता यता जाने रहेछ। जस्तो म त्यहाँ बनाइहेर्छु ल एकचोटि। नेगेटिभ चार्ज र नेगेटिभ चार्जको हाम्रो यहाँ क्वेसनमा पनि त्यही छ नि होइन, 2 आइडेन्टिकल नेगेटिभ चार्ज छ चाहिँ के हुँदो रहेछ हेर्नुहोस् त्यहाँ सिमुलेसनमा। ओके टुवर्ड्स, यसमा पनि टुवर्ड्स देखियो, टुवर्ड्स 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 द नेगेटिभ चार्ज, टुवर्ड्स द नेगेटिभ चार्ज, टुवर्ड्स द नेगेटिभ चार्ज, टुवर्ड्स द नेगेटिभ चार्ज होइन, यता पनि टुवर्ड्स द नेगेटिभ चार्ज, टुवर्ड्स द नेगेटिभ चार्ज, टुवर्ड्स द नेगेटिभ चार्ज, टुवर्ड्स द नेगेटिभ चार्ज। यसरी चाहिँ हामीले बनाउन सक्यौँ। ठ्याक्कै त्यस्तै देख्यो त नि। ल हेर्नुहोस् यहाँ टक्कै हेऱ्यो यसरी गएको छ, यसरी
यतातिर आछ, यतातिर आछ, यतातिर आछ, यतातिर आछ, टुवर्ड्स द नेगेटिभ चार्ज आएको छ। यसरी हामीले दुईवटा आइडेन्टिकल नेगेटिभ चार्जलाई राख्यौँ भने चाहिँ यस्तो खालको देखिने रहेछ। सो यसरी हामीले चाहिँ आज 6 को बीसम्म गऱ्यौँ। यो पछाडिको भिडियोमा हामी अझ थप सोल्युसनहरू गर्नेछौँ। यो पछाडि लगभग मलाई लाग्छ क्यापेसिटरको प्रब्लम होला। क्यापेसिटरको प्रब्लमलाई हामीले डिल गर्नेछौँ। त्यस पछाडि हामी ग्रुप सीतिर जानेछौँ। तपाईँलाई कस्तो लागिरहेछ त्यसको फिडब्याक दिनुहोला। एन्ड थ्याङ्क यू फर टुडे एन्ड किप लभिङ फिजिक्स।